The headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म प्रकाश पाठक उपस्थित भएको छु। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा आधा घण्टासम्म सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामी माओवादी केन्द्रका नेता हरिबोल गजुरेलसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01551409005 आफ्नो प्रश्न टिपाउन सक्नु हुन्छ। सम्भव भएसम्म हामी राख्ने प्रयास गर्नेछौँ। लामो समयदेखि चर्चामा रहेको एमाले र माओवादी केन्द्र बीचको पार्टी एकता प्रक्रिया पछिल्लो समय थप जटिल बन्दै गएको छ। नयाँ सरकार गठन अघि नै पार्टी एकता गर्ने तयारीमा रहेका दुवै दल यति बेला भने निष्क्रिय जस्तै बनेका छन्। केही दिन अघि मात्र भएको भारतीय विदेश मन्त्री सुषमा स्वराजको आकस्मिक नेपाल भ्रमणलाई विभिन्न व्यक्तिहरूले वाम एकता भाड्ने प्रयासका रूपमा समेत हेरेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले केही दिन अघि वाम एकता भाड्न प्रतिक्रियावादी शक्ति लागि परेको भन्ने अभिव्यक्तिले पनि अनेकौं आशंका जन्माएको छ। आजको कार्यक्रममा हामी वाम एकता, स्वराजको नेपाल भ्रमणपछि विकसित राजनैतिक घटनाक्रम, नयाँ सरकार गठनको तयारी लगायतका विषयमा माओवादी केन्द्रका नेता हरिबोल गजुरेलसँग कुराकानी गर्दैछौँ। कुराकानीका लागि आजका हाम्रा अतिथि माओवादी केन्द्रका नेता गजुरेल यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। गजुरेलज्यू, स्वागत छ कार्यक्रममा। धन्यवाद। एमाले र माओवादी केन्द्र बीचको एकता प्रक्रिया ढिला हुनुको मुख्य कारण चाहिँ के हो? अब यी ठुला दुईटा पार्टी लामो समय सङ्घर्ष अन्तर सङ्घर्षको बिचबाट गुज्रिएका पार्टीहरू, उतार चढावहरूको बिचबाट अगाडि बढेका पार्टीहरू एकजुट हुने भन्ने सामान्य कुरो होइन, स्वाभाविक र जटिल कुरो हो। जटिल कामलाई जटिल नै हुन्छ। पहिला त अब नयाँ सरकार गठन अगाडि अथवा निर्वाचन सकिए लगतै हामी एक हुन्छौँ भनेर तपाईँहरूले नै अभिव्यक्तिहरू दिँदै आउनु भएको थियो, तर त यो प्रक्रिया दिन प्रतिदिन लम्बिँदै गएको छ। पछिल्लो समय त संयोजन समिति लगायत शीर्ष तहमा छलफल पनि हुन छोडेको छ, यसले चाहिँ के सङ्केत गर्छ? अनि यो एकतालाई भान्नको लागि राष्ट्रिय अन्तर्गत रूपमा चाहिँ पहिलेदेखि नै षड्यन्त्रहरू भइराखेका छन्। त्यसरी मलाई लाग्छ जब षड्यन्त्रहरू हुन्छन्, अवरोधहरू हुन्छन्, त्यसलाई पन्छाउँदै अगाडि बढ्दा स्वाभाविक रूपमा ढिलाइ हुन्छ। अब यो निर्वाचनमा जे जनादेश प्राप्त भयो त्यो खालि वाम गठबन्धनको लागि मात्र होइन, त्यो स्थिरताको लागि पनि हो, अर्को कुरो कम्युनिस्ट पार्टीको एकताको लागि पनि हो। फेरि मैले त्यो जनमतको कदर गर्नुपर्छ भन्ने कुरो मुख्य कुरो हो, तर त्यो जनमतको कदर गर्ने कुरामा जे अवरोधहरू आइरहेका छन् त्यसको कारणले गर्दा यी जटिलताहरू। गजुरेलज्यू, पार्टी एकता सुरु हुनुभन्दा, प्रक्रिया सुरु हुनुभन्दा अगाडि नै हामीलाई यो जटिलता त देखा पर्छ भनेर एउटा दीर्घकालीन सोच त नेताहरूमा पक्कै पनि थियो होला। ती सबै कुराहरू अहिले आएर चाहिँ गाँसिँदै गाँसिँदै आएको अवस्था छ। यसले चाहिँ दुई पार्टीले एउटा चुनावी एजेन्डा नै लिएर गएको अवस्थामा अहिले यो पछिल्लो प्रगति पनि अब शून्य देखिएको अवस्था छ। मुख्य रूपमा जनताहरूमा के आशंका देखिएको छ भने पार्टीको यो पदीय भागभण्डामा चाहिँ कुरा मिल्न नसकेर यो कुराहरू अड्किरहेको भनेर चाहिँ मानिसहरूमा चर्चा हुन थालेको छ। यसले चाहिँ कतिको प्रभाव पारेको छ दुई पार्टी एकताका लागि? अब यो विचार राजनीतिमा नि हाम्रो अन्तरहरू छन्, त्यो हामीलाई हिजो पनि थाहा भएकै कुरो होइन। माओवादीले माओवाद र त्योभन्दा पहिले प्रचण्ड पथ अङ्गीकार गरेको थियो, त्यसलाई स्थगन गरेको छ। यता एमालेको बहुचर्या जनवाद, यी सबै विषयहरू चाहिँ के भने विवाद छन् भन्नेको थाहा नै, थाहा हुँदा पनि ती विवादका विषयहरू छलफल गर्दै माध्यमसँग टुङ्ग्याउनुपर्छ भनेर नै हामी एकता सहितको वाम गठबन्धन निर्माण गरेका हौँ। फेरि मलाई लाग्छ के भने अब त्यो जनादेश पनि त्यसै अनुसार आयो, त्यसको सम्मान गर्ने कुरा निश्चित रूपमा पनि ढिलाइ भइरहेको छ, राम्रो कुरो होइन। तर अब समय अलिकति यो सरकार निर्माणको प्रक्रिया ढिलो हुँदै जाँदा पार्टी एकता गरेर पनि सरकारमा गठन गर्न सम्भव छ भन्ने दिशातिर छलफल भइरहेको थियो। पछिल्ला दिनहरूमा खास गरी अब यो लिडरसिपहरूको भूमिका कुरो पनि स्वतः जोडिन्छ, विचार राजनीतिको कुरो पनि जोडिन्छ। यी दुईवटा कुराले खास गरी लिडरसिपको कुरो मात्रै होइन कि विचार राजनीतिको कुरोले पनि केही समस्याहरू आएको छ, अर्कोतिर लिडरसिपहरूको भूमिकाको विषयले पनि केही समस्या आएको छ। मतलब त्यो छलफलकै क्रममा छ, यसको मतलब हामी निराश भइहाल्नुपर्ने, अब वामपन्थी गठबन्धन अब टुट्छ, एकता हुँदैन भन्ने निष्कर्षमा पुगिहाल्नुहुन्न।
यो जटिल प्रक्रिया भएको हुनाले अब केही जटिलताहरूको त सामना हामीले गर्नै पर्छ। अब नयाँ सरकार गठनभन्दा अगाडि नै वाम एकता हुने सम्भावना चाहिँ कतिको छ? अब सम्भावना सँगसँगै लाने भन्नेमाथि एउटा एउटा अहिले पहिला त अब पार्टी एकता गरेर सरकार गठन गर्नुपर्छ भन्नेमा बिचमा हामी पुगेको, अहिले आउँदा मुख्य कुरो दुईवटा दलहरूको सहकार्य जुन छ अगाडि बढाउँदै एकताको आधारहरू पनि खडा गर्दै अनि सरकार निर्माण गर्नुपर्छ, सँगसँगै लानुपर्छ भन्ने कुरो छलफल चलिरहेको छ। अब एकता भन्दा अगाडि सरकार गठन गरिसकेपछि त्यसले भोलि एकता प्रक्रियामा केही प्रभाव पार्ने अवस्था पनि त रहला नि, जस्तो सरकारमा दुवै पार्टी गइसकेपछि जुन हिसाबमा चाहिँ यस अगाडि भएका सहमतिहरू कार्यान्वयनमा त एउटा कुनै पक्षले अलिकति अवरोध सृजना गरेको अवस्थामा त्यसबाट पछि हट्ने अवस्था पनि नआउला, त्योभन्दा अगाडि नै जाने अवस्था गर्नुपर्छ भनेर तपाईँहरूको पार्टीमा पनि कुरा उठिरहेको थियो, अहिले चाहिँ अब नयाँ सरकार गठन नयाँलाई नै अलिकति प्राथमिकतामा राख्नु भएको छ, यसले प्रभाव पार्ने अवस्था रहन्छ कि रहँदैन? सो त त्यसैले एकता गरिसकेपछि अलिकति विरोध असहमति भयो भने ती भित्रै हुन्छ, ती भित्र छलफल हुन्छ, बहस हुन्छ, टुङ्गिन्छ, एकता नभइकन जाँदा सरकार गठन गरेको प्रक्रिया, सरकारको काम कारबाही सबै त्यसले केही अन्तर्व्यू सृष्टि गर्न सक्छ र त्यसले फेरि एकताका प्रयासहरूलाई त्यसले अवरोधहरू सिर्जना गर्न सक्छ। त्यसैले हामीले चाहिँ एकता पहिला गरेर जाँदा नि वास्तविक रूपमा चाहिँ राम्रो चाहिँ व्यवस्थापन हुन्छ होइन त्यसले राम्रो परिणाम दिन्छ भन्ने भएर त्यत्र पहल गरेको, तर अब केही जटिलताहरू चाहिँ आइरहेका छन् होइन, त्यसले गर्दा मलाई लाग्छ अब दुईवटा नेतृत्वको बिचमा दुईवटा अध्यक्ष बिचमा गम्भीर ढङ्गले अलग अलग कुराकानी भइरहेको छ, उहाँले यसलाई गम्भीरतापूर्वक लिनुभयो, 3 घन्टा 4 घन्टा छलफल हुने अब सामान्य कुरो होइन, त्यसले यो जटिल प्रक्रिया भएको हुनाले छलफल पनि अलि स्वाभाविक रूपमा लम्बिएको छ। तर पछिल्लो समय त उहाँहरू बिचको संवाद नै अलिकति टुटेको अवस्था पनि छ, यो चाहिँ किन भयो? त्यस्तो होइन, त्यस्तो एकता अब बिग्रिसक्यो खतम भयो भन्ने कुरो होइन, किन मलाई त्यसमा लाग्छ अब एकताबाट पछि हट्ने कुनै ठाउँै छैन, किन आम कार्यकर्ता र आम जनता चाहिँ किन एकताको पक्षमा छ, जनादेश पनि त्यसैलाई प्राप्त भएको छ, त्यो यसबाट पछाडि हट्न त कोही सक्दै सक्दैन। अब जनमत एकताको पक्षमा छ भने बढ्दा आउने अवरोधहरू जुन छन् जटिलताहरू छन् त्यसलाई पनि अब क्लियर गर्दै जानुपर्ने हुन्छ, त्यसले गर्दा पहिले पछि अवरोधहरू आइरहेका छन् भन्ने कुरा हामीले बुझ्नु पर्यो नि त, देशभित्रबाट बाहिरबाट यो एकतालाई टुटाउनको लागि विभिन्न ढङ्गले चलखेलहरू भइरहेका छन्। अब पछिल्लो समय भारतीय विदेश मन्त्री सुषमा स्वराज आकस्मिक रूपमा नेपाल भ्रमण गर्नुभएको थियो, पार्टी अध्यक्ष पुष्पकमल दाहालसँग पनि 1-to-1 उहाँहरूले वार्ता गर्नुभएको छ, भएको छ, एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पनि उहाँले गर्नुभएको छ, यो तपाईँहरूले त्यस लगत्तै प्रतिक्रियावादीहरू शक्तिहरू चाहिँ यो एकता भाँड्नका लागि परेको भनेर भनिरहनु भएको छ, यसमा यो भ्रमण चाहिँ कतिको साधक हुन्छ अथवा यो भ्रमणले चाहिँ कतिको प्रभाव पारेको छ? होइन, यो त हामीले अहिले भनेको कुरो होइन नि, सुरुदेखि नै एकताको एकता हुनुभन्दा अगाडि पनि एकता भइसके एकताको प्रक्रिया अगाडि बढिसकेपछि पनि गठबन्धन बन्ने प्रक्रियामा पनि हामीले यो कुरा भन्दै आएका कुरा हुन्, स्वाभाविक रूपमा कम्युनिस्टहरू अगाडि बढेको होइन पुँजीवादीहरूलाई मन पर्दैन, उनीहरू शक्तिशाली भएको एकजुट भएको होइन र किन विश्वव्यापी रूपमै कम्युनिस्ट खत्म भयो समाप्त भयो भनेको स्थितिमा नेपालमा कम्युनिस्ट अगाडि बढेर आएको स्थितिमा मलाई यो त स्वाभाविक कुरो हो, यो त कुनै नियमको कुरो हो होइन, त्यसले कम्युनिस्टहरूको लागि नि पुँजीवादीहरू शक्तिशाली भएको त्यति मन पर्दैन, त्यसले पुँजीवादीहरूको लागि पनि कम्युनिस्टहरू त्यति शक्तिशाली भएको मन पर्दैन, त्यसले त स्वाभाविक विचारधारात्मक प्रश्न हो यो, यसलाई हामीले अन्य अर्थ लगाउनु हुन्न, यो त स्वाभाविक कुरो र यो भइरहन्छ, यो जबसम्म त्यही यो अगाडि बढ्दै जान्छ यस्ता चिजहरू भइ नै रहन्छन्, हामीले त्यस अर्थमा यसलाई लिनुपर्छ। अब अहिलेको सन्दर्भ भ्रमणको सन्दर्भमा आएर अध्यक्षले भनेको कुरा होइन, किन अध्यक्षसँग पनि कुराकानी भयो सुषमा स्वराजको होइन केपी शर्मा ओलीसँग पनि कुराकानी भयो, फेरि उहाँहरूको बिचमा संवाद भइरहेको स्थिति छ दुईटै अध्यक्षको बिचमा, फेरि मलाई लाग्छ के भने कतै इङ्गित गरेर भन्दा पनि त्यो प्रयत्नहरू भइरहेका छन् भन्ने कुरो जेनरल अर्थमा। तर भारतीय भूमिका हेर्दा जहिले पनि दोहोरो भूमिका देखिन्छ नेपाली राजनीतिमा, एउटा देखाउने दाँत एउटा हुन्छ भारतको तर त्यसको लुकेका दाँतहरू अर्कै हुन्छ, त्यो अवस्था यसभन्दा अगाडिका राजनैतिक परिवर्तनहरूमा पनि भारतले देखाउँदै आएको छ, यसपटक पनि त्यो भूमिका उसले निर्वाह गर्न सक्दैन भन्ने आधार चाहिँ के रहन्छ तपाईँहरूसँग? त्यो त अब राजनीतिमा सबैका अब खुला पनि हुन्छन् आन्तरिक पनि हुन्छन् होइन, विभिन्न खालका उतार चढावहरू हुन्छन् सोचाइहरू हुन्छन् होइन, त्यसमा आफ्नो भूमिका पनि खोज्ने कुरो हुन्छ, त्यसले मलाई चाहिँ स्वाभाविक रूपमा भारतले पनि चिनले पनि नेपालमा आफ्नो भूमिका त खोजिरहेका हुन्छन्, किन सुरक्षाको प्रश्न जोडिएको छ, आर्थिक विकासको प्रश्न जोडिएको छ, स्थिरताको प्रश्न जोडिएको छ, त्यसले स्वाभाविक रूपमा यसलाई हामीले अन्य अर्थमा लिनै हुन्न। तर गजुरेलज्यू यो भारतीय रूपमा भइरहन्छ, तर मलाई हिजोको दिनको तुलनामा आज चाहिँ अब भारत चाहिँ सकारात्मक भएको अर्थमा लिनु पर्यो, नयाँ सरकार वामपन्थी गठबन्धन सरकारलाई समर्थन गर्ने
हिसाबले जसरी सुषमा स्वराजको जो भ्रमण भयो त्यसलाई हामीले नकारात्मक रूपमा मात्रै लिनुहुन्न नि। तर एउटा जनतामाझ एउटा वा कार्यकर्तामाझ एउटा आशंका पनि छ, भारतीय विदेश मन्त्री सुषमा स्वराजको आकस्मिक नेपाल भ्रमणपछि राजनैतिक उथलपुथल अथवा समीकरणमा फेरबदल पनि आउन सक्छ भन्ने एउटा आशंका जनमानसमा देखिएको छ। सामाजिक सञ्जाल उँदै पनि त्यो चर्चाहरू व्यापक मात्रामा भइरहेको छ। यसमा चाहिँ माओवादी केन्द्रले के भन्छ अथवा कसरी लिन्छ? भारतको नेपालसँगको सम्बन्धमा आएका उतार चढाव, विगतका उतार चढावहरू, घटनाक्रमहरू हेर्दा आशंका हुनु स्वाभाविक हो। यसलाई अन्यथा रूपमा लिनुहुन्न। तर अहिलेको भ्रमणलाई त्यही अर्थमा लगाएर, किनभने हामीले चाहिँ आखिर समर्थन त अन्तर्राष्ट्रिय समर्थन चाहिन्छ, हामीलाई छिमेकीहरूको समर्थन चाहिन्छ, अन्यको समर्थन चाहिन्छ, त्यो समर्थनको अर्थमा यो सकारात्मक हो। तर अब त्यसको परिणाम के हुन्छ पछि आगामी दिनहरूमा, जस्तो अब भारतको प्रधानमन्त्री नरेन्द्र मोदी पहिला भारत नेपाल भ्रमण आउनुभयो, संसदमा उहाँले बोल्नुभयो, बोलेपछि त्यसपछि धेरै प्रशंसा पनि भयो। तर पछिल्ला दिनहरूमा फेरि चाहिँ नाकाबन्दीसँग पुग्दा होइन, फेरि एउटा जनतामा देखि नै एउटा आक्रोश आवेग पनि पैदा भयो। त्यसले भोलिका दिनहरूमा के हुन्छ भन्नेको त हेर्ने कुरो हो। हिजो जस्तै नरेन्द्र मोदी नेपाल भ्रमण गरिसकेपछिको स्थितिमा जसरी उहाँ सकारात्मक कुरा गर्नुभएको थियो, व्यवहारमा चाहिँ त्यस्तो देखिएन, त्यसले एउटा आक्रोश पैदा भयो। अब त्यसबाट भारतले शिक्षा लिएको हुनुपर्छ भन्ने लाग्छ मलाई। अब पार्टी एकताकै कुराकानीमा हामी आऊँ। अब एमाले भित्रको एउटा समूहले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई एकीकृत पार्टीको अध्यक्ष स्वीकार्न नसक्ने अवस्था देखिएको छ भनेर चर्चा पनि भइरहेको छ। विभिन्न सञ्चार माध्यमहरूले त्यस विषयमा चर्चा पनि गरिरहेका छन्। अब एउटा व्यक्ति अथवा दुई पार्टीको एउटा अध्यक्ष सरकारको नेतृत्व गर्ने, अर्कोले पार्टी अध्यक्ष नेतृत्व गर्ने भनेर पूर्व सहमति भनेर तपाईँहरूले भनिरहनु भएको छ। यसमा चाहिँ अब पछिल्लो पटक आइरहेका अभिव्यक्तिले एकता प्रक्रियामा केही अस्वस्थता सृजना गरेको अवस्था हो तपाईँहरूलाई? त्यो स्वाभाविक रूपमा एउटा विभिन्न उतार चढावको बिचबाट, सङ्घर्षको बिचबाट आएका पार्टीहरू एक प्रकारले एकको खास चरणमा गएर एकअर्कालाई चाहिँ आरोप प्रत्यारोप गरेका पार्टीहरू र त्यसको लिडरसिपलाई चाहिँ स्वीकार्ने कुरो त्यति सहज कुरो होइन। स्वाभाविक रूपमा माओवादीमा नि संशय छ, एमालेभित्र पनि संशय हुनु स्वाभाविक कुरो हो। त्यसलाई हामीले किन व्यवहारबाट हामीले ती संशयहरूलाई चिर्दै जाने कुरो हो। त्यसले मलाई चाहिँ संशयहरू छन्, तर यसको अर्थ फेरि भूमिका त चाहियो कि दुईवटा पार्टी भनेका सामान्य दुईवटा पार्टी होइन, ठुल्ठुला पार्टीहरू। हिजो 64 माओवादी सबभन्दा ठुलो पार्टी थियो, अहिले एमाले सबभन्दा ठुलो पार्टी छ। यी दुईवटा ठुला शक्तिशाली पार्टी र फेरि माओवादी चाहिँ एजेन्डा सहितको खासै 62-63 आन्दोलनका एजेन्डा सहित आएको पार्टी हुनाले यो अहिले सानो भयो भन्ने बित्तिकैमा यसको भूमिका चाहिँ कमजोर हुन्छ भन्ने कुरा आउँदैन। यसको भूमिका अहिले पनि प्रभावकारी नै हुन्छ, यसको मुख्य नै भूमिका छ यसको। त्यसैले यसलाई चाहिँ मिनिमाइज गर्नु पनि हुन्न, तर एकता गर्दा कसरी मिलाउने, कसरी व्यवस्थापन गर्ने, भूमिका कसरी सुनिश्चित गर्ने, जसले गर्दा भोलि जटिलता नआओस्, झन् अविश्वास नबढोस् होइन भनेर एउटा सहमतिको लागि विभिन्न विकल्पहरूबारे चर्चा हुनु स्वाभाविक कुरो हो। तर एकले अर्का चाहिँ स्वीकार्दै स्वीकार्दैन भन्ने हो भने त कसरी एकता हुन्छ त होइन? माओवादीले चाहिँ एमालेको नेतृत्वलाई नस्वीकार्ने, एमाले माओवादीको नेतृत्व नस्वीकार्ने भए त अनि एकता त अगाडि बढ्दैन। त त्यो त पहिल्यै बुझिराखेको कुरो हो नि, त्यसो त एकताको प्रक्रिया अगाडि बढाउनै हुन्न थियो। एकता आवश्यक छ होइन भनेर एकअर्काको नेतृत्वलाई स्वीकारेर चाहिँ आएको स्थिति हो। अब अहिले आएर नस्वीकार्ने भनेको हुँदैन, मलाई एमालेभित्र नस्वीकार्ने भन्ने कुरो मलाई त्यस्तो छ जस्तो लाग्दैन। अब अगाडि बढ्दा उपयुक्त हुन्छ होइन, दुइटै पार्टीलाई सहज हुन्छ र भोलिका समग्र आन्दोलनलाई एकीकृत गर्ने सहज हुन्छ। कुन बाटो हुन्छ भन्ने कुरा नि त्यो छलफल हुने कुरो हो। फेरि एमालेभित्र पनि आफ्नै बहसहरू छन्, अन्तर सङ्घर्षहरू छन्, माओवादीभित्र अन्तर सङ्घर्ष छन्, त्यसलाई पनि ठिक ढङ्गले परिचालित गर्नुपर्ने हुन्छ। अब त्यो भन्दा पनि बढी त भोलि पार्टीको सिद्धान्तका विषयमा पनि दुई पार्टी बिचको मत अन्तर चाहिँ बढ्दै जाने अवस्था पनि देखिन्छ। एमाले बहुदलीय जनवाद नछोड्ने अवस्था पनि आउँछ भनेर चाहिँ भनिरहेको अवस्था पनि छ। माओवादले माओवाद छोडेर जान सक्ने अवस्था पनि छैन भनेर भनिरहेको अवस्था पनि छ। अब बिचको बाटो चाहिँ के देख्नुहुन्छ तपाईँ? अनि यो चाहिँ के अरे, माओवादीले 21 जनवाद भनेर उसको दुम्ला बैठकमा 60 अगाडि सार्यो, एमालेकोले मदन भण्डारीले जनताको बहुदलीय अगाडि सार्नुभयो। त्यसका चाहिँ दुइटै झलरी विषयहरू होइन, हामीले त्यतिखेर अगाडि सारेका अवधारणाहरू, एमाले सारेका अवधारणाहरूको आधारमा छलफल बहस हुनसक्छ। मार्क्सवाद लेनिनवाद माओवादको सन्दर्भ, मार्क्सवादलाई त उहाँले मार्क्सवाद लेनिनवाद त स्वीकार्नु भएकै छ होइन, माओवादको नि उहाँहरूको विरोध होइन, माओवादको विरुद्ध पनि उहाँहरू होइन होइन, त्यसलाई कुन रूपमा व्यक्त गर्ने भन्ने कुरा मात्रै फरक हो। मलाई लाग्छ अब अहिलेको नयाँ परिवेशमा हामी आइपुगेका थियौँ, हिजोको स्थितिमा हाम्रा निकै अन्तरहरू थिए, हामी जनयुद्धमा थियौँ, उहाँले जनयुद्धको विरोध गर्नुहुन्थ्यो,
त्यो बेला धेरै चाहिँ के नि प्रत्यक्ष खालका सङ्घर्षहरू पनि भए तर पछिल्ला दिनहरूमा अहिले खास गरी संविधान निर्माण भइसकेपछि समाजवादी लक्ष्य उद्देश्य हासिल गर्न र त्यो अभिभावक पुरा गर्नको लागि अब शान्तिपूर्ण प्रक्रियाबाटै जाने अगाडि बढ्ने समाजलाई लक्ष्य हासिल गर्न अगाडि बढ्ने भनेपछि त्यहाँ समानता आएर अनि एकताको कुरा भएको त्यसले मलाई हिजोको सन्दर्भ एउटा थियो आजको सन्दर्भ अर्को छ। अब यो विश्लेषकहरूकै कुराकानी सुन्दा अथवा पार्टीकै नेताहरूको कुराकानी पनि सुन्दा एमालेको जुन सिद्धान्त छ बहुदलीय जनवाद जनताको बहुदलीय जनवाद त्यसै गरी माओवादीको माओवादको सिद्धान्तको औचित्य चाहिँ अब सकिएको छ दुवै पार्टीले नयाँ सिराबाट अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ त्यो भएर मध्यमार्गी भूमिकामा जान चाहिँ एउटा विकल्प रहेको छ है भनेर चाहिँ उनीहरूले भनिरहेको अवस्था छ यस विषयमा चाहिँ तपाईँहरूले अथवा नेतृत्वले केही कुराहरू दिमागमा ल्याएर अगाडि बढ्ने अवस्था रहन्छ कि रहँदैन होइन मध्यमार्गी बाटो भने चाहिँ के हो नि यी विषय विवादका विषयहरूलाई माओवादीसँग गएर टुङ्ग्याउने कुरो नै मध्यमार्ग विषय हो विचार राजनीतिमा त्यस्तो मध्यमार्ग भन्ने हुन्न मलाई सहले सुनो एमाले अगाडि सारेको जनताको बहुदलीय जनवादका सकारात्मक पक्षहरू माओवादीले अगाडि सारेका एक्काइसवटा जनवादका सकारात्मक पक्षहरूलाई लिएर नयाँ संश्लेषण गरेको नयाँ निष्कर्षमा पुग्ने कुरो हो त्यो कुरो चाहिँ मलाई छ एउटा महाधिवेशनको दोहोराना गरे नि टुङ्गिन्छ अहिले चाहिँ भनेको किन त्यो बहसका विषयहरू छलफलका विषयहरू जुन छ विवाद छ त्यसलाई महाधिवेशनमा पुर्याउने छलफल गरेर त्यहाँसम्म लैजाने भन्ने कुरो हुन्छ मध्यमार्गी भने दुईवटा विचारलाई जोडेर होइन बनाउनु त मिल्दैन त्यसरी गर्दा त्यसको संश्लेषण गर्ने हो एउटा सकारात्मक पक्षलाई लिने कुरो माओवादीले अङ्गीकार गरेको माओवाद प्रचण्ड पथ र यो एक्काइसौँ जनवाद यतातिर एमाले अङ्गीकार गरेको मार्फत लिनेवाद त्यसपछि आएर चाहिँ किन यो जनताको बहुदलीय जनवाद को सन्दर्भ यी दुईवटालाई चाहिँ किन छलफल बसेर समाजले एउटा पुर्याउने कुरो जोड्ने कुरो होइन जस्तो लाग्छ मलाई। गजुरेलज्यू यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ अब हामी ब्रेकतर्फ जान्छौँ ब्रेकपछि केही मेरा र केही श्रोताका पनि प्रश्न लिएर आउनेछु कृपया टेलिफोन सम्पर्कमै रहिदिन यहाँलाई आग्रह गर्दछु अहिलेलाई भने ब्रेकको पालो ब्रेकफास्ट कार्यक्रममा यहाँलाई पुनः स्वागत छ कार्यक्रममा आज हामी एमाले माओवादी केन्द्रको पार्टी एकता नयाँ सरकार गठन लगायत पछिल्लो राजनैतिक घटनाक्रमका विषयमा माओवादी केन्द्रका नेता हरिबोल गजुरेलसँग कुराकानी गरिरहेका छौँ गजुरेलज्यू यहाँलाई कार्यक्रममा पुनः स्वागत छ धन्यवाद हामीलाई धेरै श्रोताले आफ्नो जिज्ञासा टिपाउनु भएको छ मेरा पनि केही प्रश्न बाँकी नै छन् सुरुमा श्रोताकै प्रश्नतर्फ यहाँलाई लिएर गएँ संक्षिप्त जवाबको अपेक्षा गर्छु तपाईँबाट छविरमण अधिकारीले सिनामङ्गलबाट सोध्नु भएको छ राजनैतिक दलमा किन एउटा समस्या समाधान गरेर निर्णय गर्ने प्रवृत्ति नआएको होला हिजो एकताको कुरा गर्दा सबै सम्भावित समस्यालाई समाधान नगरी अहिले यो अवस्था आएको हो यसमा चाहिँ तपाईँहरूको नेतृत्व चुकेको हो भनेर सोध्नु भएको छ अनि यस्तो होइन मतलब किन यो जटिल भयो भने अघि नै सुरुमै भन्छ यो जटिल प्रक्रिया हो यो त्यसले जटिल प्रक्रियालाई केही जटिलताहरू पैदा हुनु होइन अब जरुरी आवश्यक नै हुन्छ त्यो नियम सङ्गत नै हो त्यसले मलाई लाग्छ के भने हिजै टुङ्ग्याएर अगाडि बढ्नु पर्थ्यो भन्ने कुरो हिजो टुङ्ग्याउन सम्भव थिएन होइन एउटा वातावरण हिजो त्यो ठुलो तिक्तताको बिचमा चाहिँ अहिले चुनावले तालमेल भयो नयाँ परिवेश पैदा भयो र त्यो एउटा निकटता पैदा भयो त अहिले एउटा वातावरण पऱ्यो जनतामा एउटा वातावरण पैदा भयो कार्यकर्तामा एउटा वातावरण पैदा भयो मलाई यसलाई हामीले हेर्दा के भने जस्तो रुसमा जसरी चाहिँ के भने बोल्सेभिक पार्टी फुट्यो बोल्सेभिक र मेन्सेभिक चाहिँ 1902 फुटे र 1905 एकताको कुरा गर्दा लेनिनले होइन मेन्सेभिकलाई हिजो अवसरवादी भनेको किन एकता गर्ने भन्दा लेनिनले के जनता चाहिँ एकताको पक्षमा छ एकता चाहन्छ अरू कुरो छलफल गर्दै जाने एकता गर्ने अहिले भनेर उहाँले चाहिँ एकता गर्नुभयो र त्यसले कम्युनिस्ट आन्दोलनलाई अगाडि पनि बढायो त्यसले मलाई लाग्छ किन यसलाई हेर्दा किन यो सामान्य प्रक्रिया होइन कि जटिल प्रक्रिया भएकोले केही जटिलताहरू आउनु त स्वाभाविक हो नि त नेताको नियतमा हामीले आशंका गर्नु भएन चुडामणि भट्टराईले मोरङबाट सोध्नु भएको छ पार्टी एकीकरणमा एकीकरणसम्म बाह्य शक्तिको चलखेलको गन्दा आउँछ भने यो हिसाबले देशमा समृद्धि र विकास तपाईँहरूले कसरी ल्याउन सक्नुहुन्छ होइन बाहिर चलखेल त भइरहन्छ नि जब राष्ट्र पूर्ण रूपमा स्वतन्त्र हुन्न स्वतन्त्र भएपछि त चलखेल भइरहन्छ हामी त अझै पनि पराधीन नै छौँ युवाको रूपमा फेरि त्यसले गर्दा मलाई लाग्छ कि नि यी जटिलताहरू त हामीले चाहिँ चिर्दै गएका छौँ हामी स्वतन्त्र हुँदै गएका छौँ भोलि स्वतन्त्र राष्ट्र रूपमा हैसियतमा हामी पुग्छौँ पनि तर त्यो एउटा प्रक्रियाको बिचमा आउँदा त स्वाभाविक र अन्तर्राष्ट्रिय चलखेलहरू त नेपालमा हुन त स्वाभाविक कुरो हो नि हामी त्यसको त्यसमाथि हामी सफलता प्राप्त गर्दै गएका छौँ छैन भन्दा त हामी त सफलता त प्राप्त गर्दै गएका छौँ यसमा त हामीले खुसी पो व्यक्त गर्नु पर्छ बानेश्वरबाट किशोर शर्माले सोध्नु भएको छ तपाईँहरू आफूलाई निकै राष्ट्रवादी भनेर भन्नुहुन्छ सीमा स्तम्भमा सीमा उखेलिँदा चाहिँ तपाईँहरूको मौनता किन होइन यो कुरो अब सीमाका कुराहरू समग्र 1950 सन्धि लगायतका असमान सन्धिका कुराहरू पनि अब उठिरहेका छन् छलफल भइरहेका छन् यो समग्र पक्षमा यसलाई हेर्नुपर्छ एउटा पार्ट पार्टमा के भयो कसो भयो एउटा पार्टको कारणले गर्दा त्यसमा रुम लिएर अनि त्यसलाई अन्तिम निष्कर्षमा पुर्याएर होइन फेरि एउटा चाहिँ भिडन्ततिर जानुपर्छ भन्ने
भन्दा त्यसले राम्रो गर्दैन, समग्रमा नै समस्याको हल गर्नुपर्छ, त्यस्ता पाठ पाठमा आएका समस्याहरूको पाठ पाठमै त्यसको विरोध पनि गर्छ। तर सीमा स्तम्भका कुरा त योभन्दा अगाडि पनि पटक पटक आइरहेका छन्, तपाईँहरूकै विद्यार्थी सङ्गठनहरूले पनि अनुगमन गरेर सीमा मिचिएकै हो भनेर भनिरहनु भएको छ। तब तपाईँहरू नेतृत्वमा हुने नेताहरू चाहिँ चुइक्क बोलिरहनु भएको अवस्था छैन, यसले एउटा संशय त देखाएको छ। कतिखेर कुन विषय कति कसरी व्यक्त गर्ने भन्ने कुरो पनि एउटा त्यसको पनि एउटा नियम हुन्छ। त्यो नियमभन्दा बाहिर गएर त्यसरी चाहिँ व्यक्त गर्न थाल्यो भने, धारणा राख्न थाल्यो भने त्यसले पनि समस्या पैदा गर्छ। त्यसले मलाई यसलाई कयौँ विषयहरू आन्तरिक छलफल हुन्छ, कयौँ विषयहरू चाहिँ किन इन्डाइरेक्ट रूपमा भइरहेको हुन्छ। त्यसको युवा त्यो रूपमा जहाँ जहाँ सीमा मिटिएका छन् त्यसमा त माओवादीहरूले विरोध गरिराखेकै छन् त। तर अस्ति भारतीय विदेश मन्त्री आउँदा तपाईँहरूको पार्टी अध्यक्षले पनि भेट्नु भएको थियो, यो विषयमा पनि ठ्याक्क उपयुक्त हुँदैन थियो र कुरा राख्दा होइन, अहिले त्यो सन्दर्भ थिएन। उहाँ त खालि एउटा सौहार्द भ्रमण गर्नुभएको, उहाँले नेपालमा सरकार बन्दैछ, नयाँ सरकार एउटा सहज वातावरण बनाउनु उद्देश्यले उहाँ आएको भनिसकेपछि उहाँसँग ती विषयहरू चाहिँ छलफल हुने, भोलिका दिनहरूमा निश्चय पनि सरकार बनिसकेपछि यी समग्र 1905 लगायतका सन्धिहरू जो असमान सन्धिहरू छन् त्यो लगायत सीमाका विषयहरूमा गम्भीर ढङ्गले छलफल त हुन्छ नै, गर्नै पर्छ। त्यस अनुसार विभिन्न निकायले छलफल पनि गरिराखेकै छन्, केही घटनाक्रम विकसित पनि भएको छ। मलाई चाहिँ यो आगामी दिनको कुरो अहिले आएर त्यही कुरो उठाएर होइन विषयवस्तुलाई अर्कोतिर मोड्दा राम्रो हुन्न भनेर ती विषयहरू नउठेका हुन्। सुनसरीबाट सीएम खतिवडाले सोध्नु भएको छ, सुषमा स्वराजको भ्रमण भारतीय स्वार्थमा केन्द्रित भनेर भन्न चाहिँ मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ। स्वाभाविक रूपमा उहाँहरूको आफ्नो स्वार्थ हुन्छ नि, हामीले आमन्त्रण गर्ने कुरो अथवा उहाँहरूलाई भेटघाट गर्ने कुरो, रात्रिभोज दिने कुरो भने पनि हाम्रो आफ्नो राष्ट्रिय हितमा हामीले सोचेर गर्ने कुरो, उहाँहरूले पनि आफ्नो राष्ट्रिय हितमा सोचेर गर्ने कुरो, त्यो त दुइटैको आफ्नो राष्ट्रिय हितमा सोचेर गर्ने कुरो। जहाँ जहाँ दुइटैका राष्ट्रिय हितहरू मिल्छन् त्यो अगाडि बढ्छ, जहाँ जहाँ राष्ट्रिय हितहरू बाँच्छन् त्यहाँ सङ्घर्ष हुन्छ। वीरेन्द्र शाहले इनरुवाबाट सोध्नु भएको छ, स्वार्थ र अवसरका निम्ति विगतमा माओवादीमा प्रवेश गरेका केही समूहबाट पार्टी एकता भाड्ने प्रयास भएको भनेर चर्चा पनि भइरहेको छ, यो अवस्था देखिएको हो पार्टीभित्र? होइन, केही असहमतिहरू स्वाभाविक रूपमा यो यत्रो ठुलो काम गर्दा होइन यत्रो ठुलो कारोबार अगाडि बढाउँदा केही असहमति गर्न स्वाभाविक हो, तर त्यो पनि छलफल भइरहेको छ। केही साथीहरूको असन्तुष्टिहरू छन्, उहाँले असहमतिहरू राख्नु भएको छ, त अहिले पार्टी छोडेर हिँडिसक्नु भएको छैन। मलाई चाहिँ कयौँ कुराहरू मलाई मतलब 64 चाहिँ हामीले पार्टीको त विषय माओवादीले त्यतिखेर निर्णय गरेकै हो, एमाले चाहिँ एकता गर्ने भनेर फुलबारी बैठकबाट त्यो ती साथीहरू पनि त्यो बेला बैठकमा हुनुहुन्थ्यो। हिजो एमाले चाहिँ एकता गर्नुहुने आज नगर्नुहुने भन्ने कुरा आउँदैन। त्यो यो विषयमा उहाँहरूले जे आशंकाहरू गर्नुभएको छ एमालेको सन्दर्भमा आउँदा होइन, त्यो कुरालाई पनि हामीले अब क्लियर गर्नुपर्छ, व्यवहारबाट क्लियर गर्नुपर्छ। र एमालेसँग हाम्रो छलफल बहसहरू त्यो विषयमा नै सम्बन्धित छन्, ती विषयहरू क्लियर हुँदै जाँदा उहाँहरू सहमत हुनुहुन्छ भन्ने लाग्छ। डोलराज पराजुलीले रूपन्देहीबाट सोध्नु भएको छ, एकताका लागि भनेर भोट माग्नुभयो जनतासँग, तर अहिले चाहिँ विभिन्न बहाना बनाएर चाहिँ एकता प्रक्रिया गर्न चाहिरहनु भएको छैन तपाईँहरूले, यो चाहिँ एउटा सत्तामा पुग्ने भर्याङ मात्र बनाउन खोज्नु भएको हो तपाईँहरूले? अब एकता प्रक्रिया अगाडि नबनाएर अनि हामी खालि सरकार सञ्चालन गर्नेतिर गर्ने अनैतिक हुन्छ भन्ने लाग्छ हामीलाई। किनभने जनताले दिएको के हो भने एउटा त के भने आम जनताले दिएको एउटा स्थिरताको लागि वाम गठबन्धन भयो भने स्थिर सरकार बन्छ भनेर, दोस्रो कुरो के भने अब एकताको लागि हो, कम्युनिस्टहरूको एकताको स्पिरिटलाई समर्थन गर्दै जनताले जनमत दिएको, त्यसले म त्यो जनमतबाट बहुमत ल्याउने अनि त्यो जनमतलाई व्यवस्था गरेर अगाडि बढ्ने कुरो हुन सक्दैन। कि त नयाँ जनादेशमा जानु पर्यो, कि त नयाँ चुनावमा जानु पर्यो। यदि हामी पार्टी एकता गर्न सक्दैनौँ, गठबन्धन अगाडि बढाउन सक्दैनौँ भने त्यो नयाँ जनादेश लिन जानु पर्यो। जनताको जे जनादेश लिने इमान्दारिता त हुनु पर्यो नेताहरूमा, होइन पार्टीमा इमान्दारिता हुनु पर्यो। फेरि मलाई चाहिँ सामान्य कुरो छैन यो विराटनगरबाट अहिले यहाँबाट पछाडि हटिहाल्ने, सजिलो एकता भाँडिहाल्ने, गठबन्धन टुटिहाल्ने कुरो भनेको सजिलो कुरो छैन। कि त उनीहरू नयाँ जनादेश लिन तयार हुनु पर्यो, होइन फेरि चुनावमा जानु पर्यो नि, एउटा जनादेश लिएर आउने अनि फेरि त्यो जनादेशको व्यवस्था गरेर अगाडि बढ्ने कुरो त जनताले त्यसको प्रतिरोध गर्दैन। विराटनगरबाट सन्दीप शाहले सोध्नु भएको छ, भर्खरै मूलधारमा स्थापित माओवादी पार्टीलाई अर्को पार्टीमा विलय गराउँदा हिजोका दिनमा पार्टीका लागि रगत बगाउनेको मूल्य चाहिँ के रहन्छ? होइन, विलय गराएको होइन, यो त किन विभिन्न सन्दर्भमा एकता अन्तर्राष्ट्रिय जगतमा पनि एकता भएको हो, नेपालमा पनि एकता भइरहेकै छ, हिजो पनि भएकै हुन्। नयाँ परिवेशमा एकता भयो, कसैको रगतको जनयुद्धका उपलब्धिहरूलाई एमालेको नेतृत्वले स्वीकार गरेको छ, हामीले एमाले निर्वाह गरेको शान्तिपूर्ण प्रक्रियाबाट निर्वाह गरेको भूमिकालाई सकारात्मक भूमिका हामीले स्वीकार गरेकै छौँ। यी सबै जो जागरण पैदा भएको छ, जनयुद्धले जो जागरण पैदा गर्यो जनतामा, त्यसलाई स्वीकार गरेकै छ। मलाई यी सबै चिजलाई सकारात्मक चिजलाई स्वीकार गरेर गर्ने एकता हो। कसैलाई ह्युमिलेट गर्ने, जनयुद्धमा आएको विश्वमा आएकालाई ह्युमिलेट गर्ने उद्देश्य होइन, कि जनयुद्धका उपलब्धिकै कारणले त आज हामी यो ठाउँमा छौँ।
त्यो त सबैले स्वीकार गरेका कुरो गजुरेलज्यू अब गरेको भूमिका कारणले हामी यो ठाउँमा छौँ, त्यो त यथार्थ हो नि त। अबका केही दिनमा नयाँ सरकार गठन पनि गर्नुपर्ने अवस्था देखिएको छ, अब माघको हामी अन्तिम समयमा आइसकेका छौँ, सम्भवतः फागुनको पहिलो साता नयाँ सरकार गठन भइसक्नुपर्ने अवस्था होला। यसको गृह कार्य चाहिँ के भइरहेको छ, माओवादी केन्द्र र एमालेको संयुक्त कार्यदलभित्र अथवा दुवै पार्टीको गृह कार्य कसरी अगाडि बढिरहेको छ? अहिले मुख्य त गृह कार्य खास गरी अब प्रदेशहरूको सरकार निर्माण गर्ने सन्दर्भ, दलको नेता छनौट गर्ने सन्दर्भ, सभामुख उपसभामुख होइन मुख्यमन्त्री छनौट गर्ने, यी विषयहरूमा बढी अलिक केन्द्रित भइरहेको छ। मलाई लाग्छ अब राष्ट्रिय सभाको चुनाव हुँदैछ, त्यसमा पनि अब भोलिसम्म त्यो सम्पन्न हुन्छ। मलाई लाग्छ यतातिर अहिले बढी बहस त्यतातिर छलफल त्यतातिर केन्द्रित भइरहेको छ। सँगसँगै फेरि त्यसको सरकारको गठनको कस्तो हुन्छ त मोडालिटी भन्ने कुरा पनि मलाई चाहिँ छलफल भइरहेकै छ, तर बढी अहिले त्यही किन प्रदेशका कामहरूमा बढी केन्द्रित भइरहेको छ। हवस् त गजुरेलज्यू, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धन्यवाद छ। धन्यवाद। हवस् श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कार्यक्रममा आज हामीले माओवादी केन्द्र र एमाले बीचको पार्टी एकता, नयाँ सरकार गठन लगायत पछिल्लो राजनैतिक घटनाक्रमका विषयमा माओवादी केन्द्रका नेता हरिबोल गजुरेलसँग कुराकानी गर्यौं। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर भोलि फेरि आउनेछौ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सहित प्राविधिक मित्र लक्ष्मी पोखरेल र म प्रकाश पाठक पनि बिदा हुन्छौ। नमस्कार।